नमस्कार, म नारायण आचार्य। हजुरलाई यो शेयर आचार्य च्यानलमा स्वागत छ। र यदि हजुर नयाँ हुनुहुन्छ र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया यो सब्स्क्राइब बटन थिची साइडको बेल बटन थिचिदिनु हुन म अनुरोध गर्दछु। र साथीहरू, आज म हजुरलाई यो जुन ब्यालेन्स सिटको बारेमा बुझौँ र यो कसरी बन्छ भन्ने बारेमा पनि म हजुरलाई बताउने छु। र पछि मैले यो शिवम सिमेन्टको यो ब्यालेन्स सिट हेरेर हजुरले कसरी यसको फन्डामेन्टल एनालाइसिस गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। र अब हामीले सुरुमा बुझौँ यो ब्यालेन्स सिटबाट हामीले के बुझिन्छ भन्नुहुन्छ भने, कुनै पनि व्यक्ति वा कम्पनीको त्यो पुरा विवरण यसबाट थाहा हुने भयो। आर्थिक विवरण र सम्पत्ति कति छ, लेनदेन कति छ, ब्याङ्क ब्यालेन्स कति छ भन्ने यो कम्पनी यो ब्यालेन्स सिटबाट हामीले छर्लङ्ग त्यो बुझ्दछौँ। अब यो हामीले के बुझ्यौँ भन्दा, एसेट भनेको यो सम्पत्ति हो, र इक्विटी भनेको सेयर हजुरले बुझ्नुभएको छ, र लाइबिलिटिज भनेको तिर्नुपर्ने दायित्व भनेर भनिन्छ जसलाई, त्यो भनेको यो लाइबिलिटिजमा पर्दछ। र अब मैले हजुरलाई एउटा उदाहरण दिन्छु। जस्तो कुनै व्यक्तिले 50 लाखको जमिन किन्यो, अब उसँग आफ्नो पैसा भनेको 20 लाख थियो र 30 लाख उसले लोन लियो, र 30 लाख उसले लोन लिएर त्यसपछि त्यो 50 लाखको जमिन किन्यो, र यसरी 50 लाखको जमिन किन्दा अब 20 लाख उसको इक्विटी भयो, 20 लाख इक्विटी भयो, 30 लाख उसको लोन अथवा लाइबिलिटिज भयो, यो दायित्व भयो तिर्नुपर्ने। र यसमा कति पर्सेन्ट भन्दा, उसको जुन इक्विटी कति पर्सेन्ट छ, 40% छ 50 लाखमा, जम्मा 20 लाख उसको आफ्नो पैसा हो, र 30 लाख उसले लोन लिएको हुनाले उसको लाइबिलिटिज भनेको कति छ, 60%। र अब हजुरले बुझ्नुभयो होला, र यसरी यो हामीले यो एसेट भनेको सम्पत्ति र इक्विटी प्लस लाइबिलिटिज इन दुईटा बराबर हुनुपर्छ। यो भनेको एसेट भयो र यो भनेको इक्विटी भयो, 20 लाख जुन उसको आफ्नो पैसा थियो, र 30 लाख भनेको लाइबिलिटिज भयो। र इक्विटीलाई हामीले नेटवर्थ पनि भनिन्छ, नेटवर्थ अथवा नेट एसेट भनेको पनि यो भने पनि इक्विटी हो। यो कसरी आउँछ नेटवर्थ भन्दा, एसेट माइनस लाइबिलिटिज। जस्तो यो एसेट भयो, एसेटमा यो लाइबिलिटिज, यो लाइबिलिटिज भयो लोन, यो 50 मा 30 घटाउँदा 20 लाख उसको इक्विटी भयो, कति पर्सेन्ट रहेछ, 40%। र यसलाई हामीले इक्विटीलाई नेटवर्थ पनि भनिन्छ र नेट एसेट पनि हुन्छ। र अब हामीले र यो ब्यालेन्स सिटमा र यो ब्यालेन्स सिटमा मैले हजुरलाई यो दुई पार्ट हुन्छ, एक साइडमा लाइबिलिटिज भयो र अर्को साइडमा एसेट भयो। अब लाइबिलिटिज बारेमा त हजुरलाई मैले बताइसकेँ, यो तिर्न पर्ने भयो, दायित्व भयो, र एसेट भनेको यो सम्पत्ति भयो, र यो नेपालीमा भन्दा र हाम्रो यो ब्यालेन्स सिट भनेको नेपालीमा वासलात भनेर पनि भनिन्छ। र अब हामीले बुझौँ, यसमा यो क्यापिटल हुने भयो, जस्तो इक्विटी सेयरको सेयर क्यापिटल यो लाइबिलिटी साइडमा आउने भयो, र त्यसपछि यो लाइबिलिटी साइडमा जति तिर्नुपर्ने छ कम्पनी वा व्यक्तिले जति तिर्नुपर्ने छ, जस्तो व्यक्तिको पनि हामीले यसरी ब्यालेन्स सिट बनाऊँ भने बनाउन सकिन्छ। अहिले हामीले यो कम्पनीकै कुरा गरौँ, जस्तो कम्पनीले पनि जति तिर्नुपर्ने हुन्छ, जति लाइबिलिटी तिर्नुपर्ने हुन्छ, जसमा एकाउन्ट पेएबल छ, यस्तै खाताहरू सम्बन्धी यो तिर्नुपर्ने, अनि अडिट फिस जुन वर्षको एकपटक जुन अडिट हुन्छ, यो जस्तो मानौँ प्रत्येक आर्थिक वर्षमा यो जुन अहिले जुन आर्थिक वर्ष चलेको छ 76-77, र अर्को वर्षको यो पुष मसान्तसम्म यो कम्पनीले अडिट गराउनै पर्ने हुन्छ, र जुन फिस त यो सालको त यो अडिट नहुँदै दिने कुरो भएन, त्यस कारणले गर्दा यो पेएबल हुने भयो, यो अडिट फिस खर्चमा हुने भयो नाफा नोक्सान खातामा, र अनि यो पेएबल अडिट फिस पेएबल भनेर यो लाइबिलिटीमा जाने भयो, त्यस कारणले गर्दा यो पेएबलमा आएको हो। र यो नाफा नोक्सान खाता कसरी बन्छ भन्ने मैले योभन्दा पहिलेको भिडियो बनाएको छु, सायद हजुरले हेर्नुभयो होला, यदि हेर्नु भएन को छैन भने पनि मेरो च्यानललाई सब्स्क्राइब गरेर मैले यो भिडियोहरू बनाएको छु, फन्डामेन्टल एनालाइसिस कसरी गर्ने अनि नाफा नोक्सान खाता कसरी बन्छ भन्ने यो
अनि लघु वित्तहरूको अन्य प्रोडक्सनवाला यस्तै कम्पनीहरूको मैले ब्यालेन्स सिटहरूको पनि फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भन्ने बारेमा मैले सिकाएको छु। त्यहाँ गएर पनि हजुरले यो सेयर सम्बन्धी मैले बेसिकदेखि लिएर सबै लेभलसम्मको मैले यो टेक्निकल एनालाइसिसहरू भयो त्यो सम्बन्धी पनि भिडियो बनाएको छु, त्यो हजुरले हेर्न सक्नुहुन्छ मेरो च्यानलमा। र अब हामीले यो अर्को बुझौँ, यो लोन पेएबल, यो पनि दायित्व जो हुने भयो, जस्तो कम्पनीले लोन लिए कसैबाट लियो भने त्यो पनि यसमा आउने भयो। सन्डिकेटर्स, सन्डिकेटर्स भनेको जस्तो कम्पनीले सामान किन्दाखेरि उधारोमा सामान किनेको जुन हुन्छ त्यो त तिर्नपर्ने हुन्छ, त्यसकारण जो जस उसलाई हामीले के भनिन्छ, सन्डिकेटर्स भनिन्छ, हाम्रो नेपाली भाषामा साहु भनेर भनिन्छ। र अर्को सेलेरी पेएबल, सेलेरी पनि पेएबल जस्तो अरू महिनाको त, जस्तो यो असार महिनाको त कम्पनीले साउनको एक दुई गतेतिर दिने भयो, त्यस कारणले गर्दा एक महिनाको त यो पेएबल हुने भयो, त्यस कारण त्यो जुन सेलेरी एकाउन्ट खर्चमा आउने भयो प्रोफिट एन्ड लस एकाउन्टमा, अनि यो ब्यालेन्स सिटमा लाइबिलिटीमा पेएबल जाने भयो एक महिनाको, त्यस कारणले गर्दा यो सेलेरी पेएबल पनि यसमा आउने भयो। प्रोभिजन एन्ड पेएबल, अन्य तिर्नुपर्ने भयो, रेन्ट पेएबल भाडाको तिर्नुपर्ने भयो, अन्य सन्डी पेएबल भनेको अन्य धेरै जस्तो केही तिर्नुपर्ने भयो, यो पनि लाइबिलिटी साइडमा आउने भयो। र अब एसेट साइड, एसेट भनेको सम्पत्ति हो मैले हजुरलाई भनिसकेँ। र फिक्स एसेट, फिक्स एसेट भनेको जुन हाम्रो मैले भने हजुरलाई त्यसमा के पर्छ भन्नुहुन्छ नि, फिक्स एसेट भनेको यो तुरुन्तै यो बिक्री पनि गरिँदैन र यो बिक्री गर्ने किन्ने घडबड भइराख्ने पनि हुँदैन, त्यस कारणले यसको नामै फिक्स एसेट भनेर चाहिँ यसरी छुट्टाएको छ। र यसमा ल्यान्ड, जमिन, यो जमिन भइहाल्यो, र मोटर साइकल अनि मोटर भेहिकलहरू कम्पनीको भयो यो पनि भयो, र फर्निचरहरू भयो, र प्लान्ट एन्ड मेसिनरी भए, यिनी यिनी फिक्स एसेटमा पर्छन्। र अब बुझौँ हामीले यो करेन्ट एसेट, करेन्ट एसेट भनेको ब्याङ्क, करेन्ट एसेट भनेको जस्तो यो चालु सम्पत्ति भनिन्छ जस्तो नेपालीमा, त्यसमा ब्याङ्क खाता हुने भयो, क्यास इन ह्यान्ड नगद मौजदात हुने भयो, लोन एन्ड एडभान्स त्यो हुने भयो, अनि क्लोजिङ स्टक हुने भयो, अथवा तपाईँको यो इन्भेन्टरी पनि भनिन्छ यसलाई, क्लोजिङ स्टक हुने भयो। त्यसपछि इन्भेस्टमेन्ट भनेको जस्तो कम्पनीले कुनै अन्य सहायक कम्पनीमा लगानी गर्यो भने त्यो चाहिँ इन्भेस्टमेन्टमा आउँछ, त्यस कारणले गर्दा यो एसेट साइडमा यिनी मोटामोटी यिनी शीर्षकहरू पर्ने गर्दछन्। र अब हजुरले बुझ्नुभयो होला यो ब्यालेन्स सिट भनेको र यसमा चाहिँ के पर्छ भनेर। र अब हामी यो आज मैले हजुरलाई यो शिवम सिमेन्टको यो फन्डामेन्टल एनालाइसिस गरेका छु, र अब हामीले यो ब्यालेन्स सिट हेरेर यो यसको बारेमा हामीले बुझ्छौँ। ल यो यहाँ हेर्नुहोस् हजुरले, र आशा छ हजुरले यो ब्यालेन्स सिट हेरिसकेपछि अब फन्डामेन्टल एनालाइसिस गर्न पक्का सिक्नुहुन्छ होला। यदि हजुरले एकचोटि बुझ्नुभयो भने यो भिडियो दोहोऱ्याएर पनि हजुरले हेर्न सक्नुहुन्छ। र अब हामीले सुरुमा बुझौँ यो नन करेन्ट एसेट भनेको छ, यो भनेको फिक्स एसेट हो। यो हजुरलाई मैले यो देखाउँछु, यो शिवम सिमेन्ट लिमिटेडको यो 30/4/2076 यो क्वार्टरली रिपोर्ट हो। र यसमा बुझौँ हामीले यो नन करेन्ट एसेट भनेको यो फिक्स एसेट हो, अथवा यसलाई नन करेन्ट पनि एसेट पनि भनिन्छ, फिक्स एसेट पनि भनिन्छ। यसमा के पर्ने भयो, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेको यो जुन उद्योगमा मेसिनहरूहरू भयो, जग्गा जमिन भयो, त्यो चाहिँ नि फिक्स एसेटमा पर्ने भयो, त्यस कारणले गर्दाखेरि यो फिक्स एसेट भयो। र यसमा हामीले यो हेर्दाखेरि यो जस्तो यहाँ देख्न सक्नुहुन्छ यो फिक्स एसेट कति छ प्रिभियस पिरियडमा, यो 1000 भनेको छ, यो 4,36 करोड मैले राउन्ड फिगरमा भने, यो जुन अघिल्लो इयरको जुन क्वार्टर रिपोर्टको, र यो इयरमा कति भयो 3,93 करोड। यो कसरी घट्यो भन्नुहुन्छ भने, यो जहिले पनि यो जस्तो नियम अनुसार र सरकारी नियम अनुसार यो प्रत्येक उसमा यो डेप्रिसिएसन घट्छ, जस्तो यो मेसिनरी औजारहरू हुन्छ यसको प्रत्येक वर्ष यो डेप्रिसिएसन घटाउनु पर्ने हुन्छ, र त्यसमा यो आयकर ऐन बमोजिम हुन्छ, त्यो अनुसार घटाउनु पर्ने हुन्छ, जुन नेपाल सरकारले यो तोकेको हुन्छ, नेपाल सरकारको जुन आयकर ऐन बमोजिम नेपालमा र अन्य कन्ट्रीहरूमा पनि उहाँको कानुन अनुसार यसको जुन रेट हो त्यो घटाउनु पर्ने हुन्छ, र यो डिप्रिसिएसन जुन घटाएको हुनाले यो घटेको हो, यो प्लान्ट एन्ड मेसिनरी अनि उसको यो मोटर भेहिकलको यो
घटेको हुनाले यसरी यसको मूल्य यो घटेको हो र अब हामीले इन्भेस्टमेन्ट इन सब्सिडियरी कम्पनी भनेको यो कम्पनीले अन्य कम्पनीहरूमा पनि लगानी गरेको हुनाले यो इन्भेस्टमेन्टमा गयो र इन्भेस्टमेन्टमा यो अघिल्लो उसमा कति रहेछ भन्दा 3,36,00,00,000 मैले राउन्ड फिगर भने 3,36,00,00,000 यो लगानी गरे रहेछ र यो पिरियडमा कति छ 3,56,00,00,000 यो सब्सिडियरी कम्पनीमा यो लगानी छ र त्यसपछि अरु यो क्यासी निहान यो नगद मौज्दात भयो यहाँ हजुरले देख्न सक्नुहुन्छ नगद क्यासी निहान क्यास इन ह्यान्ड एन्ड क्यास इक्विभेलेन्स भनेको यो नगद तथा बैंक मौज्दात चाहिँ यो जनाउँछ यसमा यो खुलाएको छैन यो हामीले यही बुझ्नुपर्ने हुन्छ यसमा यो इक्विभेलेन्स क्यास इक्विभेलेन्स भनेको यो हामीले यही बुझ्नुपर्ने यही हुन्छ त्यसकारणले गर्दा यो हजुरले यहाँ देख्नुहुन्छ यो पिरियड र यो पिरियडको हामीले हेर्ने हो र यहाँ इन्भेन्टरिज मैले हजुरले चाहिँ क्लोजिङ स्टक भनेको थिएँ यहाँ इन्भेन्टरी क्लोजिङ स्टक भनेको एउटै हो र यो अघिल्लो पिरियडमा अघिल्लो पिरियडको भयो र त्यसपछि यो पिरियडको हामीले यसरी हेर्ने हो र अघिल्लो पिरियडकोमा 2,44,00,00,000 मैले राउन्ड फिगर भने 2,44,00,00,000 थियो भने यो पिरियडमा 2,39,00,00,000 छ र यो भनेको यो क्लोजिङ स्टक यो पनि धेरै बढेको राम्रो होइन यो ठिकै यो हिसाबले र ट्रेड रिसिएबल अब यो ट्रेड रिसिएबल भनेको जस्तो कम्पनीले सामान उत्पादन गरेर यो डिलरहरूलाई बिक्री गर्ने गर्दछ कम्पनीले र कम्पनीले डिलरलाई बिक्री गर्दा यो उधारो हुन्छ जुन उधारो यो बेचे बापतको जुन सामान पाउनु जुन सामान बेचे पाउनुपर्ने रकम जसलाई हामीले यो आसामी भनिन्छ नेपाली भाषामा र अथवा सन्डी डेप्टर्स पनि भनिन्छ इङ्ग्लिसमा र यसरी यो ट्रेड रिसिएबल भनेको यो यसरी हामीले यो छुट्याउने हो र यो ट्रेड रिसिएबलमा कति थियो भन्दा 2,19,00,00,000 यो अघिल्लो इयरमा थियो र यो इयरमा कति छ 2,76,00,00,000 छ र अब हामीले यो लोन एन्ड एडभान्स पनि हामीले यहाँ हेर्न सकिन्छ यो इयर र यो इयर हजुरले यसरी छुट्याउनु होला र त्यसपछि इक्विटी जुन छ जुन मैले भनिसकेँ हजुरलाई इक्विटी जुन क्यापिटल भयो जुन सेयर क्यापिटल भयो यो भयो र यो यो इयर र यो इयर हामीले यसरी हेर्ने हो इक्विटी पनि 4,40,00,00,000 छ र यो इयर पनि त्यही जो भयो किनभने यो बोनस सेयर दिएको छैन त्यही छ यो इक्विटी सेयरमा र सेयर प्रिमियममा पनि जुन आइपिओ गरेको थियो सेयर यो पनि सेयर भयो यो प्रिमियममा आइपिओ जुन यो गरे ला जुन 10% जुन गरेको थियो प्रिमियम थपेर यो सेयर धनी कोषमा यो छ अनि त्यसपछि 94,00,00,000 यो सेयर धनी कोषमा यो भयो सेयर प्रिमियम र रिटेन अर्निङ भनेको छ रिटेन अर्निङ भनेको यो रिजर्भै हो र यो रिजर्भ यो पिरियडको र यो पिरियडको हामीले यसरी हेर्ने हो र त्यसपछि हामीले हेर्नुपर्ने भनेको यो इन्ट्रेस्ट बियरिङ ब्रोइङ भनेको छ र यो भनेको जस्तो यो कस्तो भन्नुहुन्छ भने यो लोन लिएको हो यो र यो पिरियड र यो पिरियड भनेको छ र यो यसमा चाहिँ नि ब्याज तिर्नुपर्ने हुन्छ कम्पनीले त्यसकारण हामीले यो पिरियड र यो पिरियडको हामीले यहाँ हेर्ने हो र यसमा चाहिँ नि तपाईँको यो लोन बढेको राम्रो होइन र योभन्दा यसमा यो घटेको छ यो पनि राम्रो पक्ष हो कम्पनीको र त्यसपछि यो ब्याज जुन यो छ यो पिरियडको पनि यो ब्याज तिर्नुपर्ने हुन्छ र यो ब्याजको यो लाइबिलिटिज भयो जुन ब्याज तिर्नुपर्ने लाइबिलिटिज र अर्को यो ट्रेड पेएबल भनेको मैले हजुरलाई पहिल्यै भनिसकेँ यो सन्डी केटर्स भनेर भनिन्छ जस्तो यो साहु जुन सामान किने बापत जस्तो तिर्नुपर्ने हुन्छ उधारोमा कम्पनीले जस्तो सामान लियो र त्यो सामान लिएपछि तिर्नु पर्यो र त्यो तिर्नुपर्नेलाई के भन्छ ट्रेड रिसिभ पेएबल ट्रेड पेएबल अथवा सन्डी केटर्स भनेर यो भनिन्छ र त्यसपछि अन्य प्रोभिजन पे एन्ड पेएबल भनेको छ यो अन्य तिर्नुपर्ने भयो र हामीले हेर्नुपर्नेमा अब हामी जाउँ यो प्रोफिट एन्ड लस एकाउन्ट यो प्रोफिट एन्ड लस एकाउन्टको बारेमा मैले पहिले नै भिडियो बनाएको थिएँ हजुरले हेर्नुहोला र यदि हेर्नुभएको छैन भने पनि मेरो च्यानललाई सब्सक्राइब गरेर हजुरले हेर्न सक्नुहुन्छ
र यहाँ हजुरले देख्न सक्नुहुन्छ यो रेभिन्यू भनेको छ, यो रेभिन्यू भनेको यो बिक्री आम्दानी हो, र बिक्री आम्दानी कति थियो भन्नुहुन्छ नि 8 अर्ब 37 करोड यो अघिल्लो वर्ष थियो, र यो वर्ष 7 अर्ब 8 करोडको जुन छ यो कमेको छ। अब यो पिरियडमा यो कोरोनाको महामारीले पनि गर्दाखेरि पनि यो यहाँ मात्र नभएर नेपालमा विश्वव्यापी चाहिँ यो मन्दी भएको हुनाले यसको बिक्री घटेको जस्तो लाग्छ मलाई। र त्यसपछि यो कस्ट अफ सेल्स भनेको यो बिक्री खर्च हो, र यो बिक्री खर्च भनेको यो यो जुन आम्दानीबाट यो खर्च घटाइसकेपछि जुन रकम आउँछ यो ग्रोस प्रफिट अथवा जिपी भनेर भनिन्छ, यो यो जिपी हो ग्रोस प्रफिट। र यो पिरियड र यो पिरियडको हामीले यसरी तुलना गर्ने हो। र त्यसपछि हजुरले बुझ्नुभयो होला यसरी हामीले यो फन्डामेन्टल एनालाइसिस गर्ने हो। र त्यसपछि अब यहाँ यो जिपी भयो, र यो यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको मैले हजुरलाई यो पहिलाको पिएल एकाउन्टमा मैले बताइसकेको छु, र यसमा यो हजुरले यिनी खर्चहरू यहाँ हजुरले यसरी हेर्न सक्नुहुन्छ यो पिरियड अनि यो पिरियडको यसरी हजुरले हेर्ने हो। र त्यसपछि अब हामीले हेर्नुपर्ने यो नेट प्रफिट, र यो कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ नि कुनै जग्गा जमिनहरू केही बेचेर पनि यो नेट प्रफिट धेरै आएको पनि हुनसक्छ, त्यस कारणले त्यो बेचेको हो कि किन भनेर यो कसरी आयो भनेर पनि यहाँ हजुरले यो शीर्षकहरू एकपल्ट हेर्नुपर्ने हुन्छ, यो भने हेर्न नभुल्नु होला। यसरी हामीले छुट्याउने हो त किनभने जग्गा जमिन त्यस्तो सधैँभरि बिक्री गर्ने कुरो त हुँदैन, त्यसले गर्दाखेरि यो कहिलेकाहीँ नाफा पनि बढेको हुनसक्छ, त्यस कारणले गर्दा त्यो भने यो नाफा कसरी आयो भनेर शीर्षकहरू हेर्नुपर्ने हुन्छ। र यो हजुरले यहाँ छुट्याएकै छ, यहाँ हजुरले देख्न सक्नुहुन्छ यो डिप्रिसिएसन भनेको छ, मैले डिप्रिसिएसन भनेको कम्पनीको जुन माथि घटेको थियो यो ह्रास काटेको, यो डिप्रिसिएसन जुन कम्पनीको जुन मेसिनरी प्रयोग गरे बापत यसरी यो खर्च यो पनि खर्चमै आउने भयो। र अब यो नेट प्रफिट यहाँ हामीले देख्न सकिन्छ टोटल यिनी सबै यो ट्याक्सहरू कटाएर नेट प्रफिट यो अघिल्लो पिरियडको यो हेर्न सक्नुहुन्छ, र यो पिरियडको यो अघिल्लो पिरियड र यो पिरियड जुन छ यसमा पनि घटेको छ। अघिल्लो पिरियडमा 1 अर्ब 5 करोडको थियो भने यो पिरियडमा कतिको भयो भन्दा 79 करोडको मात्रै यो नाफा देखिएको छ। र साथीहरू यसरी यो हामीले यो हेर्नुपर्ने, र अब हजुरले बुझ्नुभयो होला, र यदि बुझ्नुभएको छैन भने मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला, मैले यसमा भन्नेछु हजुरलाई नबुझेको सोच्नुहोला। र मलाई लाग्छ अब हजुरले यति अब अरू कम्पनीहरूको पनि यस्तै डाउनलोड गरेर यो ब्यालेन्स सिटहरू फन्डामेन्टल एनालाइसिस हजुरले गर्न सक्नुहुनेछ, र यो डाउनलोड गर्दाखेरि यो हजुरले वेब जुन इन्टरनेट ब्राउजर खोलेर यो गुगल टाइप गरेर अनि कम्पनीको नाम लेख्नुहोला, त्यो वेबसाइट खुल्छ, र त्यहाँ गएर हजुरले त्यो वेबसाइटमा इन्भेस्टर रिलेसनसिप अथवा क्वार्टरली रिपोर्ट भनेर खुलाएको हुन्छ, त्यहाँ गएर हजुरले कुन पिरियडको हो त्यो डाउनलोड गरेर हजुरले यो फन्डामेन्टल एनालाइसिस गर्न सक्नुहुन्छ।